देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सरकार लागिपरेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। लागत घटाउने र उत्पादकता बढाउने गरी कृषि दशक कार्यक्रम अघि बढाएको जिकिर। कृषि कर्मका माध्यमबाट देश समृद्धिको बाटोमा अघि बढ्ने विश्वास व्यक्त। सत्तारूढ दलभित्र शक्ति सन्तुलनको विषय पेचिलो बन्दै माओवादीको हाली मुहाली बढेको सत्ता सारथी दलहरूको आरोप। एमाले र राष्ट्रपा सत्ताको समीक्षा गर्ने पक्षमा सार्वजनिक रूपमा गठबन्धनभित्र केही समस्या नरहेको प्रधानमन्त्री पुष्पकमल दाहालको जिकिर। नेकपा एकीकृत समाजवादीको दशौं राष्ट्रिय महाधिवेशन आइतबारबाट काठमाडौँमा सुरु हुँदै पार्टीलाई दक्षिणपन्थी अवसरवादबाट जोगाउने अध्यक्ष माधव कुमार नेपालको उद्घोष। महाधिवेशनमा 1847 प्रतिनिधि सहभागी हुने। एक कार्यकाल पूरा गरेका केन्द्रीय सदस्यहरूले पदाधिकारीमा प्रतिस्पर्धा गर्न पाउने व्यवस्था। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपित बेचन झा पक्राउ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजान रचिएको अपराधमा बिचौलिया भूमिका निर्वाह गरेको आरोप। झाले 2 करोड रुपियाँ बुझेर बिचौलिया बनेको अनुसन्धानमा खुलेको प्रहरीको दावी। कांग्रेस सांसद प्रदीप पौडेलको नेतृत्वमा काठमाडौँमा दबाव यात्रा। चक्रपथ विस्तारको बाँकी काम शीघ्र अघि बढाउन माग। सरकारले महत्वपूर्ण परियोजनालाई अलपत्र पारेर नागरिकको स्वास्थ्यसँग खेलवाड गरेको आरोप। चक्रपथ विस्तारको दबावका लागि कुनै राजनीतिक स्वार्थ नरहेको धारणा। आगामी साउन 1 गतेदेखि वैदेशिक रोजगार मागपत्रको प्रमाणीकरण अनलाइन प्रणालीबाट हुने। सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने सरकारको नीति अन्तर्गत यो व्यवस्था लागू गरिएको उल्लेख। अनलाइन सेवालाई सबै नियोगले अनिवार्य रूपमा प्रयोग गर्न परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको निर्देशन। ऋणमा बनाइएका पोखरा र भैरहवा विमानस्थल निर्माणबारे अख्तियार र संसदीय समितिको छानबिन शुरू। दुवै विमानस्थल निर्माणमा अनियमितता भएको उजुरी अख्तियारदेखि सरकारका विभिन्न निकायमा परे। संलग्न व्यक्ति भने अझै कार्यवाहीको दायरा बाहिरै। संयुक्त राष्ट्र संघद्वारा सुडानका 14 क्षेत्रमा भोकमरीको चेतावनी। सुडानका 10 राज्यका 7,55,000 मानिस भोकमरीको विपत्तिजनक 5औं चरणको सामना गरिरहेको उल्लेख। 18% जनसङ्ख्या खाद्य सुरक्षाबाट पीड़ित रहेको राष्ट्र संघको भनाई। विराट कोहलीले लिए T20 अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास। शनिबार T20 विश्वकप 2024को उपाधि जिते लगतै उनले सन्यास लिने घोषणा गरे। फाइनलमा दक्षिण अफ्रिकालाई 7 रनले हराउँदै भारतले उपाधि जित्दा कोहली प्लेयर अफ द म्याच घोषित। दक्षिण अफ्रिकालाई हराउँदै भारतले जित्यो विश्वकपको उपाधि। अफ्रिकालाई 7 रनले हराउँदै भारतले 17 वर्षपछि T20 विश्वकपको उपाधि जित्न सफल।